अत्याधिक मानव छ आफ्नो सरसफाई उत्तिकै चुनौतीपूर्ण छँदैछ। यस्तो अवस्थामा एनआरएनले सरसफाइमा हात हाल्नुको अर्थ हामीसँग अनुभव छ, हामीसँग काम गर्ने जोस छ, जाँगर छ र इच्छा शक्ति छ। हाम्रो विमानस्थलको शौचालयको समस्याको विषयमा धेरै चर्चा भइरहेको छ। हरेक पर्यटन मन्त्रीको नियुक्ति हुनासाथ पहिलो काम नै शौचालय अनुगमन र सुधारको निर्देशन दिनु नियमित जस्तै भइसकेको छ। हामी विमानस्थलमा कसरी सेवागरीलाई अधिकतम सेवा दिने र हाम्रो सानो तर सुन्दर विमानस्थललाई कसरी व्यवस्थित बनाउने र अन्तर्राष्ट्रिय स्तरको बनाउने भन्ने कुरामा निश्चित भन्ने चिन्तित हुनुपर्नेमा शौचालयको समस्याप्रति अल्झिनुपर्ने बाध्यता आफैमा पीडादायी भएको थियो। हामी चाहन्छौँ नेपालको विमानस्थल सानो भए पनि सफा र सुन्दर छ भन्ने छाप हरेक विदेशी पर्यटकमा परोस्। निश्चय नै पर्यटकहरू नेपालको एयरपोर्ट कति ठुलो छ भन्ने हेर्न आउँदैन। भौतिक रूपमा प्रयोगशाली एयरपोर्ट त उनीहरूले आफ्नै मन भने देखिसकेका छन्, तर नेपालको एयरपोर्ट निट एन्ड क्लिन छ र त्योभन्दा पनि यहाँको हस्पिटालिटी त विश्वस्तरकै छ भन्ने सन्देश दिन सक्यौँ भने हाम्रा लागि उत्तिकै त्यत्तिकै ठुलो उपलब्धिपूर्ण हुनेछ। सरसफाइ भन्ने कुरा एब्सोल्युट कुरा होइन, इट्स रिलेटिभ, र यो स्न्यापसट एक्टिभिटिज पनि होइन, इट्स द कन्टिन्युइङ प्रोसेस। एनी पोइन्ट अफ टाइम यु आर नट एबल टु डु द जब, समस्या सुरु हुन्छ। निरन्तर प्रयासबाट, हाम्रो टिमको निरन्तर प्रयासबाट काम गर्दा गर्दै पनि हामी आफैमा हाम्रो सरसफाइप्रति सेटिस्फाई छौँ भनेर भन्न सक्ने अवस्थामा छैनौँ। किनभने जबसम्म ट्राभलिङ पब्लिक आर नट सेटिस्फाइड विथ द सर्भिस प्रोभाइडेड बाई अस, हाम्रो क्लेमको कुनै अर्थै हुँदैन। र हामी बारम्बार यो सरसफाइको विषयमा आलोचित छौँ र हामी यो कुरा स्वीकार पनि गर्छौँ। जबसम्म ट्राभलिङ पब्लिक सेटिस्फाई छैन, हामी सेटिस्फाई भएर हुँदैन। खास गरी केही राम्रो काम हुन लाग्दाखेरि हामी कहाँ शङ्का गर्ने र गर्ने क्वेसन गर्ने धेरै बानी छ। अहिले अब हामी यो टुरिज्ममा सम्झौँ सबै यहाँ अगाडि छौँ, सबै यसमा सँगसँगै छौँ। त्यही हिसाबले यसमा क्वेसन होइन कि योगदान दिने कामतिर लाग्यो। एयरपोर्ट चाहिँ यस्तो ठाउँ हो जहाँ चाहिँ देशको छवि एउटा पहिचानका रूपमा प्रचारित गर्ने ठाउँ हो, त्यहीबाट यो सुरु हुँदैछ। त्यो हिसाबले म मेरो संस्थाका तर्फबाट र आफ्ना तर्फबाट त शुभकामना र प्रतिबद्धता दिँदै दिन्छु र यहाँहरू सबै हामी संलग्न निकायबाट पनि त्यो खोज्छौँ। शुभकामना फेरि पनि धन्यवाद।